जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। दरबार हत्याकाण्ड भएको आज 22 वर्ष पुरा। 22 वर्ष बितिसक्दासम्म पनि हत्याकाण्डको तथ्य अझै बाहिर आउन सकेन। नेतृत्वले गरेको गलत निर्णयको भारी बोक्न नसक्ने नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। पार्टी सभापतिको एकलौटी निर्णयलाई नमान्ने जिकिर। सहज रूपमा उपचार गर्ने व्यवस्था मिलाउन विभिन्न अस्पताललाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन। उपचारको सेवा शुल्कमा एकरूपता ल्याउन पहल गरिने भनाई। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएको झडपमा 9 जनाको ज्यान गयो। घटनाका कारण सेनेगल गहिरो रूपमा विभाजित। र काठमाडौँमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउने। अब समाचार विस्तारमा। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 22 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबार भित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश गर्ने गरी भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथ्य घटना सार्वजनिक हुन सकेको छैन। पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। एक रिपोर्ट। आज दरबार हत्याकाण्ड भएको 22 वर्ष पुरा भएको छ। दरबार हत्याकाण्ड नेपालको ऐतिहासिक रहस्यमय घटना हो। 2058 साल जेठ 19 मा राजपरिवारका 10 सदस्यको हत्या भयो, जसलाई दरबार हत्याकाण्डका नामले चिनिन्छ। आजकै दिन दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी राजपरिवारका सबै सदस्यहरूको एकै ठाउँमा हत्या गरिएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। हरेक शुक्रबार राति दरबारभित्रको त्रिभुवन सदनमा पारिवारिक जमघट तथा भोज हुने गर्दथ्यो। त्यही भोजमा शरीक भएका बेला तत्कालीन युवराज दिपेन्द्रले सैन्य पोसाक लगाएर 2वटा बन्दुक चलाई राजपरिवारको हत्या गरेको बताइन्छ। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाह सहित उनको परिवारका रानी ऐश्वर्या, युवराज दिपेन्द्र र अधिराज कुमार निराजन तथा राजकुमारी श्रुति शाह लगायतको ज्यान गएको थियो। उक्त हत्याकाण्डको अर्को दिन अस्पतालमा गम्भीर घाइते भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पिएको थियो। राजपरिवारका सबै सदस्यको सामूहिक रूपमा अन्तिम संस्कार गरिएको थियो। जुन 4 तारिकका दिन अस्पतालले राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरेको थियो र ज्ञानेन्द्र नयाँ राजा घोषित भएका थिए। नयाँ राजाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिएका थिए। समितिले 1 हप्तापछि राजालाई प्रतिवेदन प्रस्तुत गर्यो र त्यसलाई सार्वजनिक पनि गरियो। प्रतिवेदनमा लागु पदार्थ र रक्सीले मातिएका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालिएको थियो। तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको ठहर गरेका थिए। तर सो प्रतिवेदनपछि आम जनता अहिले पनि विश्वस्त हुन सकिरहेको देखिँदैन। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। यस्तै उक्त हत्याकाण्डलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइनको संज्ञा दिएका थिए। तर अहिलेसम्म त्यो ग्रान्ड डिजाइन के थियो र हत्या कसले र किन गर्यो भन्ने यकिन तथ्य बाहिर आउन सकेको छैन। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्दछ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। पारिवारिक जमघटका बेला भएको घटनामा उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि
नेपालमा राजतन्त्र धेरै समय टिकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर र नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढेको छैन। हरेक आशंका र अनुमान गरिए पनि नारायण हिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। आज 22 वर्ष बित्दासम्म पनि हत्याकाण्डको तथ्य अझै बाहिर आउन सकेको छैन। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले चीन भ्रमण निकै फलदायी भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा 15 दिन लामो चीन अध्ययन भ्रमण पूरा गरी स्वदेश फर्किएपछि शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले दुई पार्टीका बीच एक अर्कालाई सहयोग गर्ने लगायतका विषयमा निकै फलदायी कुराकानी भएको बताउनुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिले शान्ति प्रक्रियाका बारेमा चासो राखेको र यसमा चीनले सहयोग गर्नुपर्नेमा आफूले जोड दिएको बताउनुभयो। भ्रमणका क्रममा जुलाईको अन्तिम साता वा अगस्तको पहिलो सातातिर चीनको भ्रमण गर्ने सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको सन्देश चिनिया कम्युनिस्ट पार्टी समक्ष राखिएको उहाँले बताउनुभयो। त्यस्तै BRI अन्तर्गत सस्तो ब्याज दरमा ऋण भने पनि केही योजनाहरूमा अनुदान दिन प्रधानमन्त्री प्रचण्डले राख्नु भएको प्रस्तावका बारेमा पनि जानकारी गराएको र सकारात्मक जवाब प्राप्त भएको सापकोटाले जानकारी दिनुभयो। पार्टीका बीचमा पनि सम्बन्ध विकास गर्ने, खास गरी हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो सम्बन्ध अलिकति जीवन्त, सजीव र अलि बाक्लै भएको थियो। अहिले हामीले औपचारिक रूपमा पार्टीलाई निमन्त्रणा गरेर नै यो हाम्रो 19औं भ्रमण हो र त्यसका सामान्य समीक्षाहरू र दुई पार्टीका बीचमा आदान प्रदानहरू र एकअर्कालाई सहयोग गर्ने कुराहरू यी विषयमा पनि अलि विशेष महत्त्वका साथ नै हाम्रो छलफल भयो। अनि नेपालमा उहाँहरूले यो शान्ति प्रक्रियाको बारेमा पनि चाहिँ हामीलाई चासो राख्नु भएको थियो। हामीले तपाईहरुले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ। बरु एउटा असल मित्रको हैसियतले हामीलाई सबै कुरा खुलास्त भनिदिनु भयो भने हामीलाई सहयोग गर्न सजिलो हुन्छ भन्ने कुरा नै उहाँहरूले गर्नुभएको छ। यो तीनटा समिति बनाउनको पछाडिको कारण चाहिँ अब हामी यो भ्रमणदेखि चाहिँ अलिकति यसलाई व्यवस्थित गरौँ, पार्टी कार्यालयमा यसलाई विधिवत रूपमा दर्ता गरौँ, अनि त्यो अभिलेख पनि राखौँ र फेरि हामीले जे सिक्यौँ त्यो हामीले हेऱ्यौँ छोड्यौँ जस्तो नहोस् र त्यो चाहिँ आगामी दिनमा चाहिँ अरूलाई समेत फिडब्याक होस् भन्ने हिसाबले तीनटा समिति बनाएको छ, जसमा सचिव कमरेडहरूले नै नेतृत्व गर्नुभएको छ। हाम्रो टिम चाहिँ अलिकति अब उपाध्यक्ष तीनजना सचिव र धेरैजसो केन्द्रीय सदस्य नै भएको हुनाले उनीहरूले नै यसलाई धेरै राम्रो मानेका छन्। अर्को यहाँ अलिकति सल्लाह पनि भएको थियो सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्डसित र मैले बिहान भेटेर गएको थिएँ। उहाँले भन्नु पनि भएको थियो उनीहरूले के सन्देश छ त भनेर सोधे भने मैले चाहिँ उहाँहरूलाई के भनौँ भनेर सोद्धाखेरि अब यो जुलाईको लास्ट वा अगस्तको फर्स्टतिर चीनको भ्रमणको सम्भावना छ भनेर भन्नुहोला, एक भनेको थियो। दोस्रो कुरा चाहिँ यो BRI अन्तर्गत अहिले चाहिँ सस्तो ब्याजमा ऋण बनाएको छ। केही योजनाहरू चाहिँ अनुदानमा भएदेखि हामीलाई चाहिँ आर्थिक विकास गर्न
विकास निर्माणका कामहरू अगाडि बढाउन सजिलो हुन्छ भनेको थियो। त्यसलाई चाहिँ विशेष जोड दिएर राखियो। उहाँहरूले शब्दैमा हुन्छ भन्ने खालको त कुरा गर्नु भएन। 1 to 1 मा कुराकानी गर्दा मन्त्रीले चाहिँ के भन्नुभएको छ भने यो कुरा हामी माथि भन्छौँ, माथि भने राष्ट्रपति एवं महासचिवलाई भन्छौँ भनेपछि त्यसलाई सकारात्मक रूपमा लिएको हिसाबमा हामीले बुझेका छौँ। उहाँले आगामी दिनमा चीन भ्रमणलाई व्यवस्थित गर्नका लागि र अभिलेखीकरण राख्नका लागि समिति बनाएको जानकारी दिनुभयो। सापकोटाको नेतृत्वमा 20 सदस्यीय प्रतिनिधि मण्डल चीनमा 2 साताको अवलोकन भ्रमण सम्पन्न गरी जेठ 18 गते राति स्वदेश फर्किएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको आधारभूत मान्यतासँग बाँझिने गरी नेतृत्वले गरेको गलत निर्णयको भारी बोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल प्रेस युनियन उपत्यका तथा प्रतिष्ठान प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै थापाले पार्टीको आधारभूत मान्यतासँग बाँझिने गरी पार्टी सभापतिले एकलौटी रूपमा निर्णय गर्दै आएको भन्दै अब एकलौटी निर्णयलाई नमान्ने बताउनु भएको हो। उहाँले रेशम चौधरीलाई आम माफी दिने, नागरिकताको विषय, प्रदेश सरकारको विषय, सांसद विकास कोष लगायतका गम्भीर निर्णयहरू सभापतिले एक्लै गरेको भन्दै कांग्रेसका अन्य नेता तथा कार्यकर्ताले सञ्चार माध्यमबाट थाहा पाउने अवस्था आएको जिकिर गर्नुभयो। महामन्त्री थापाले पार्टी नेतृत्वले एकपछि अर्को गलत निर्णय गर्दै गए भारीले पार्टीलाई कहिले उठ्न नसक्ने गरी थिच्ने धारणा राख्नुभयो। उहाँले अब पार्टीलाई बदल्न कांग्रेसका सबै नेता कार्यकर्ताले आफूलाई बदल्न सक्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको सदस्यता वितरणको प्रक्रिया नै गलत भएकाले गुट उपगुट हावी भएको भन्दै सदस्यता वितरण प्रणालीलाई नै बदल्नुपर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा, जसको बारेमा साथीले चर्चा गर्नुभयो। एउटा निर्णय नागरिकताको विषयमा। एउटा निर्णय प्रदेश सरकारमा कांग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा। एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा, यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कांग्रेसको पार्टी सभापतिले, मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुने। अब मैले बदल्ने भनेको यो परिपाटी गएको 1-1.5 वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नु होला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो। मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यहरूले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, चाहेर पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ? हामीले मानौँ कि नमानौँ, नेपाली कांग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन, बाई डिजाइन। हाम्रो पार्टी बनेकै कसरी छ? हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ। त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ। चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ। त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ। म पनि लडेँ, हामी सबै लड्छौँ। अनि माथिदेखि तलसम्म गुट बन्छ।
अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ, मेरो लागि गुट ठुलो हुन्छ। किन कुन गुटबाट म जितेँ, मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ, गुट ठुलो हुन्छ। त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ, गुटले छान्छ। अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ, गुटको प्रमुखले छान्छ। दाइ भए भाउजू छान्छ, दिदी भए भिनाजु छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त? आफूले त छान्ने हो। किनकि हामीले बनाएको यो कुनै व्यक्तिको दोष होइन। हेर्नुहोस्, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो भयो। त्यसो यसलाई भत्काउनु पऱ्यो। यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो। भत्काउनको लागि अहिले पहिला हामीले मनमा साट्नु, अब गुट भत्काउने। त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पऱ्यो? म अहिले त्यही छलफलमा देशभरि साथीहरूको बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पर्यो। त्यस्तै उहाँले गुटलाई जोगाउन खोज्दा पार्टी नै कमजोर हुने अवस्था रहेकाले यसलाई भत्काउने कामको सुरुवात गर्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतमा नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट दर्ता भएको छ। गएको बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको हो। हिजो बिहिबार सर्वोच्चमा पेश भएको रिट आज शुक्रबार दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रिट निवेदन माथिको प्रारम्भिक सुनवाई आइतबारका लागि तोकिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र डाक्टर सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बिरामीलाई सहज रूपमा उपचार गर्ने व्यवस्था मिलाउन विभिन्न अस्पताललाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गङ्गालाल अस्पताल र मेडिकेयर अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले सहज रूपमा उपचार गर्नका लागि वातावरण बनाउन निर्देशन दिनुभयो। उहाँले गङ्गालाल अस्पतालमा रहेका उपकरणहरूको प्रयोग बिरामीलाई दिइने सुविधा र उपचारको व्यवस्थाका बारेमा जानकारी लिनुभएको थियो भने उपचारका लागि आएका बिरामीहरूसँग पनि कुराकानी गर्नुभएको थियो। उहाँले यसअघि दिएको निर्देशन अनुसार अस्पतालको सेवाको सुधार देखिएको बताउनुभयो। विभिन्न अस्पतालहरूमा गुणस्तरीय सेवा नभएको गुनासोलाई अन्त्य गर्ने लक्ष्यका साथ मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको उहाँले बताउनुभयो। अब म चाहिँ यो स्वास्थ्य मन्त्रालयमा 22 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले म काम गरिसकेको मान्छे हुँ र यो मन्त्रालयमा भएका राम्रा काम र व्यतिथिका बारेमा दुवै जानकारी मलाई अलिअलि छ। त्यसको आधारमा अब हाम्रै राष्ट्र सेवक कर्मचारीहरू साथीहरू चाहिँ टाइममा अफिस नजाने पनि रोग छ। हामीले यसलाई सुरुवात गरेका छौँ। यसमा केही सुधारहरू भएको छन् र आवश्यकताभन्दा बढी इक्विपमेन्टहरू जथाभावी खरिद प्रक्रियाका कुरा पनि गुनासो तपाईँहरूकै मिडियाले पनि बेला बेला लेख्ने गरेको छ। त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हिजो खरिद गरेका इक्विपमेन्टहरू कुन ठाउँमा कुन अवस्थामा के गुणस्तरीय कुन मूल्यमा चाहिँ भएको हो त्यो गतिविधि पनि हामीले चाहिँ जानकारी लिएर र चाहिँ अहिले चाहिँ विभागले त्यसको सबैतिरबाट रेकर्ड लिएर चाहिँ केही फाजिलमा रहेका इक्विपमेन्टहरू विभागले चाहिँ आफैले कब्जामा लिएको पनि अवस्था छ हाम्रो मन्त्रालयको चाहिँ निर्देशनमा। त्यसपछि आएर चाहिँ विभिन्न अस्पतालहरूमा गुणस्तरीय सेवाहरू भएन भन्ने गुनासाहरूको साथसाथमा चाहिँ अहिले यो टिकट काट्ने कुरामा धेरै लामो समय चाहिँ यो बिरामीहरूले कुरेर बस्नुपर्ने, भिडभाड हुने, अब यो सरुवा रोगको प्रकोप बढ्न सक्ने सम्भावना हुने। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई यो अनलाइन टिकट भन्दाखेरि सर्वसाधारण कतिपय मान्छेले त्यो जान्दैनन् सक्दैनन् र फिजिकल्ली उपस्थित हुने पनि हुने र अनलाइनबाट टिकट काट्न चाहनेहरूलाई पनि त्यो काटाउने व्यवस्था गर्ने देशभरि हामीले त्यो निर्देशन दिएका छौँ। अहिले त्यो प्रक्रिया सुरु भइसकेको छ र केही अस्पतालले पहिला पनि यो अलिअलि गरेर छ र अहिले चाहिँ धेरै ठाउँमा यो कुरा चाहिँ हामीले तयार गरेर आइरहेछ र सामान्य बिरामीहरूले औषधि उपचारको सिलसिलामा यो अस्पतालमा गएर बेड पाइला कि यो अस्पतालमा गएर बेड पाइला कि यहाँ गएर चाहिँ डायलिसिस गर्ने सुविधा पाइला कि यो अस्पतालमा गएर चाहिँ आइसियु बेड पाइला कि भनेर भौतारिँदै चाहिँ अब बिरामीहरू बाटैमा पनि अब दुर्घटना हुन सक्ने, मृत्युवरण गर्नुपर्ने, बढी दुःख पाउने, बढी खर्चिलो हुने त्यो अवस्थाको बारेमा पनि मलाई जानकारी थियो। त्यस कारणले गर्दा यसलाई चाहिँ हरेक अस्पतालहरूले अब बेडको अवस्था के छ, अरू सेवा सुविधाको अवस्था के छ त्यो चाहिँ वेबसाइटमा राखिदिनु पर्ने भनेर हामीले यो अनुगमनको सिलसिलामा चाहिँ हामीले भन्यौँ र अहिले धेरै अस्पतालहरूले त्यो सुरु गरिसकेको छ र यसका बारेमा पनि हामीले
टाइम यसलाई 15 दिन दिएको हुनाले अलिकति टाइम बाँकी छ, त्यो पनि अलि प्रगति भइरहेछ। मन्त्री बस्नेतले सरकारी र निजी अस्पतालको उपचारको सेवा शुल्कमा एकरूपता ल्याउन पहल गरिने बताउनुभयो। भारतको अखण्ड भारत नक्सामा नेपालको भूभाग समेटिएको विरोधमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। हालै भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्सामा नेपालको केही भूभाग समेटिएको विरोधमा संगठनले काठमाडौँको लैनचौर स्थित दूतावास अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले अखण्ड भारतको नक्सा जलाएका थिए। उनीहरूले भारतले पटक पटक नेपालको भूभाग मिच्दै आएको भन्दै भारतको उक्त कदम विरुद्ध नाराबाजी गरेका थिए। शेयर लगानीकर्ताहरूले पुँजीगत लाभ करलाई अन्तिम कर नै कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले शेयर कारोबारमा बजेटले गरेको व्यवस्थाप्रति आपत्ति जनाउँदै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। व्यक्तिगत लगानीकर्ताबाट भुक्तानी हुने 5% र 7.5% पुँजीगत लाभ कर अन्तिम गर्नुपर्ने, पुँजी बजारमा 39% कर नमान्ने जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले आर्थिक विधेयक संशोधन गर, पश्चगामी कर नीति खारेज गर, लगानीकर्तामाथि जालझेल बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा रासोपा सांसद हरि ढकालले ऐक्यबद्धता जनाउँदै शेयर लगानीकर्ताको माग पूरा गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। लगानीकर्ताको सम्पत्तिमाथि लामो हात गर्ने प्रयासलाई असफल बनाउने उहाँले बताउनुभयो। उहाँले यस मुद्दालाई सम्पूर्ण लगानीकर्ताहरू एकजुट भएर अघि बढाउन सुझाव दिनुभयो। लगानीकर्ता बजारको अप्राकृतिक रूपमा घट्दो यो मार अर्थतन्त्र सुस्ताएको बेला र बजारको अहिलेको परिवेशमा फेरि सरकारले यो विधेयक मार्फत, सरकारले बजेट मार्फत अप्रत्याशित रूपमा यो कर थुपार्न, अथवा म त एउटा शब्दमा भन्न चाहन्छु, लगानीकर्ताको सम्पत्तिमाथि लामो हात गर्न खोजिराखेका छ। यो लामो हात गर्न दिइने छैन। म सबै लगानीकर्ताहरूलाई एकजुट हुन, यो मुद्दा मैले साझा मुद्दा सदनमा प्रस्तुत गर्ने हो। साझा मुद्दा प्रस्तुत गर्दै गर्दाखेरि सम्पूर्ण लगानीकर्ता साथीहरू, अगुवा साथीहरूलाई एकमत एकजुट हुन, यो न कुनै एउटा ठुला लगानीकर्ता न कुनै साना लगानीकर्ता, यो स्ल्याबमा जसरी ट्याक्स लगाउन खोजिँदैछ यो भनेको सबैलाई मार पर्ने विषय हो। म आफै पनि यसमा सदनमा सशक्त रूपमा प्रतिकार गर्नेछु, यो आश्वस्त पारी, र लगानीकर्ताका अगुवा साथीहरूलाई एकमत राख्न र एक हुन। यस्तो परिस्थितिमा तपाईँहरू एकमत हुनु भएन भने म एकजना मात्रै सदनमा उठाएर, म प्रतिपक्षमा, हाम्रो पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षमा उठाएको आवाज कसरी चाहिँ सरकारले चाहिँ अवहेलना गर्छ भन्ने कुरा तपाईँहरूलाई जगजाहेर छ। यो विधेयक संशोधनको लागि विधेयक यदि दर्ता गर्ने हो भने पनि त्यो संशोधन विधेयक फेल हुन्छ। सरकार पक्षबाटै यो संशोधन प्रस्ताव आउनुपर्छ। यो प्रक्रिया नबुझिकन केही साथीहरू फेरि कर कार्यालयमा विज्ञप्तिले केही पनि हुनेवाला छ। उहाँले यस विषयमा संसदमा सशक्त रूपमा आवाज उठाउने जानकारी दिनुभयो। यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने शेयर लगानीकर्ताहरू आयकरको दायरामा नआउने भन्दै भ्रममा नपर्न आग्रह गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि काठमाडौँ भित्रिने र बाहिरिने लामो दूरीका सवारी साधन नयाँ बस पार्कबाट सञ्चालन नगरिए कारबाही गर्ने चेतावनी दिएको छ। महानगरले शुक्रबार पुनः सूचना जारी गरेर काठमाडौँ भित्रिने र बाहिरिने लामो दूरीका सवारीले अटेर गरेर बस पार्कभन्दा बाहिरबाट बस छुटाएमा कारबाही गर्ने चेतावनी दिएको हो। साथै महानगरले धुलीखेल बनेपा साँखोसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनहरूको हकमा कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न निषेध गरेको छ। यसअघि 29 वैशाखमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अध्यक्षतामा बसेको सरोकारवालाको बैठकले एक बस पार्क नीति कार्यान्वयन निर्णय गरेको थियो। उक्त निर्णय अनुसार लामो दूरीका बसहरू नयाँ बस पार्क बाहेक अन्यत्र ठाउँबाट यात्रु चढाउन र ओह्राल्न नपाइने थियो। सोही अनुसार महानगरपालिकाले सूचना जारी गरेर सबै बस सञ्चालकहरूलाई अनुरोध गरेको थियो।
सुनकोशी नदीमा शुक्रबार बिहान 11 बजे आसपासमा स्कार्पियो खस्दा बेपत्ता भएका 3 जनाको पहिचान खुलेको छ। भक्तपुर सानुठिमी स्थित प्राविधिक शिक्षा तथा तालिम परिषद CTVTबाट खोटाङ जाने क्रममा BAB 7467 नम्बरको स्कार्पियो सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुन नवघाटबाट सुनकोशी नदीमा खसेको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालका अनुसार स्कार्पियोमा 4 जना सवार रहेकोमा चालक ताङ राप्ती गाउँपालिका 6 का 31 वर्षीय कृष्ण चौधरी पौडी खेली बाहिर निस्कन सफल भएका थिए भने बाँकी 3 जना अझै बेपत्ता छन्। बेपत्ता हुनेमा तनहु भानु नगरपालिका 9 घर भई CTVTको सानुठिमी स्थित कार्यालयका प्रशासन शाखाका निर्देशक सहसचिव कृष्ण बहादुर केसी, पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 का घर भई हाल योजना महाशाखा निर्देशक M प्रसाद घुर्तेल र इलाम फुएतया नगरपालिका 5 घर भई हाल विद्युत प्रशिक्षकका रूपमा कार्यरत भानु पौडेल छन्। सडकबाट गाडी करिब 150 मिटर तल रहेको सुनकोशी नदीमा खसेको थियो। घाइते चालक चौधरीको मुख र हातमा चोट लागेको र उनको हाल शुभ जीवन अस्पताल खुरकोटमा उपचार भइरहेको प्रहरीको भनाइ छ। स्कार्पियो अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। बेपत्ताहरूको खोजी भइरहेको नायब उपरीक्षक दाहालले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाले देशका तराई भूभागमा तातो हावा तथा लू लाग्न सक्ने चेतावनी जारी गरेको छ। महाशाखाले आज शुक्रबार दिउँसो विशेष बुलेटिन जारी गरेर विगत केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभर गर्मी बढेको भन्दै तराईका भूभागमा आउँदो 5 दिन लू लाग्न सक्ने चेतावनी दिएको हो। पहाडी भूभागका उपत्यका तथा खोजहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेकोले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यका सहितका ठाउँको तापक्रम क्रमिक वृद्धि भइरहेको तथा मध्य तराई र आसपास अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। पछिल्लो 5 दिनदेखि आकाश खुल्ला भई निरन्तर चर्को घाम लाग्नुका साथै अधिकतम तापक्रम पनि बढिरहेकाले बढी गर्मी भएको महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। पश्चिमी वायु सक्रिय नरहेकाले वर्षा नहुँदा गर्मी बढेको उहाँको भनाइ छ। काठमाडौँको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस पुगेको छ भने सिमरा, जनकपुर लगायतका ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको छ। तातो हावा तथा लूका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, वान्ता आदि हुन सक्ने महाशाखाले जनाएको छ। लू तथा गर्मीको समस्याबाट बच्न यो समयमा सकेसम्म बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्कनै परे टाउको छोप्न, टोपी लगाउन, पटक पटक पानी तथा जुस, शरबत लगायतका झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा तत्कालै स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न महाशाखाले अनुरोध गरेको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले कैलालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको पुतला दहन गरेको छ। राष्ट्रिय युवा संघ नेपाल कैलालीले जिल्लाको घोडाघोडी नगरपालिकामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको हो। नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाएको र गरेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरिएको राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य शिवराज चन्दले जानकारी दिनुभयो। कैलाली चोकबाट नाराबाजी गर्दै राष्ट्रिय युवा संघका नेता कार्यकर्ताहरू मुख्य सडकमा पुगेर पुतला दहन गरेका थिए। त्यसअघिको कोण सभामा नेकपा एमालेका जिल्ला उपसचिव ममता प्रसाद चौधरी, राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य गणेश महरा र शिवराज चन्द, प्रदेश कमिटी सदस्य प्रकाश खड्का, जिल्ला अध्यक्ष लक्ष्मण थापा लगायतले सम्बोधन गरेका थिए। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको राष्ट्रियतामा आँच आउने काम गरेको, भारतले नेपाली भूमि आफ्नो नक्सामा राख्दा पनि विरोध नगरेको लगायतका विषयमा उनीहरूले विरोध गरेका थिए। कोण सभा लगत्तै युवाहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। काठमाडौँको नयाँ नैकापमा एक महिला मृत फेला परेकी छन्। शुक्रबार बिहान चन्द्रागिरी नगरपालिका 14 नयाँ नैकाप स्थित एक घरमा महिला मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार महिला बन्द कोठाभित्र मृत अवस्थामा फेला परेकी हुन्। प्रहरीका अनुसार मृतक 39 वर्षीय
प्रफुल्ला मानन्द श्रेष्ठ हुन्। उनी घरको दोस्रो तलामा रहेको कोठाको भुइँमा लडिरहेको अवस्थामा मृत फेला परेकी हुन्। बिहान 9 बजेसम्म पनि ढोका नखुलेपछि हेर्न जाँदा उनी मृत फेला परेको प्रहरले जनाएको छ। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल लगिएको प्रहरले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरले जनाएको छ। अब अर्थ समाचार। नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधारको 4 आयोजना निर्माण गर्न भएको सम्झौताले नेपालको इन्धन भण्डारणको क्षमता 1 महिना बढ्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको दोस्रो दिन बिहिबार नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधार निर्माणका 4 परियोजना 26 अर्ब लागतमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी समझदारी भएको थियो। 2वटा पेट्रोलियम पाइपलाइन विस्तार र 2वटा इन्धन भण्डारण डिपो निर्माण सम्झौतामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उनका भारतीय समकक्षी हरदीप सिंह पुरीले 4 आयोजना विकास सम्बन्धी समझदारी साटासाट गरेका थिए। समझदारी अनुसार भारतले 3वटा परियोजनामा 17 अर्ब खर्च गर्नेछ भने एउटा भण्डारण डिपोमा नेपालले 9 अर्ब रुपैयाँ लगानी गर्नुपर्नेछ। नेपाल आयल निगमका अनुसार विस्तृत परियोजना विकास प्रतिवेदन तयार भइसकेको परियोजनाका बाँकी काम 6 महिनाभित्रै सम्पन्न गर्ने र बाँकी 54 महिनामा परियोजना विकास सम्पन्न गरेर सञ्चालनमा ल्याइने निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले बताउनुभयो। भारतको सिलिगुडी 4 आली पेट्रोलियम पाइपलाइन, 4 आलीमा इन्धन भण्डारण डिपो र अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार भारतको अनुदानमा हुनेछ भने चितवनको पेट्रोलियम भण्डारण डिपो नेपालको लगानीमा बन्नेछ। यो परियोजना सम्पन्न हुँदा हाल 1 हप्ताको मात्रै रहेको मुलुकको इन्धन भण्डारण क्षमता बढेर 37 दिनको पुग्ने निगमको दाबी छ। अब अन्तर्राष्ट्रिय समाचार। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएका झडपमा 9 जनाको ज्यान गएको छ। अदालतले राष्ट्रपति म्याकी सालका प्रतिद्वन्दी उस्माने सोन्कोलाई बिहिबार 2 वर्षको जेल सजाय सुनाएपछि देशका विभिन्न भागमा भएका झडपमा 9 जनाको ज्यान गएको गृहमन्त्रीले बताएका छन्। अदालतको पछिल्लो निर्णयबाट सोनाकोलाई आउँदो राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लाग्ने सम्भावना छ। बिहिबार अदालतको फैसला सार्वजनिक हुने बित्तिकै सोनाकोका समर्थक र प्रहरीबीच झडप भएको थियो। यो घटनाले सेनेगललाई गहिरो रूपमा विभाजित गरेको, घातक हिंसा फैलाएको तथा स्थिर देशको छविलाई ध्वस्त पारेको छ। बिहिबारको फैसलापछि प्रहरी र प्रदर्शनकारीहरूबीच झडप मात्र भएन, राजधानी डकार र जिगुइनचोरमा बसहरूमा आगो लगाइयो। सार्वजनिक र निजी सम्पत्तिमा आक्रमण हुँदा 9 जनाको ज्यान गएको गृहमन्त्री एन्टोइन डिओमले राष्ट्रिय टेलिभिजनमा भन्नुभएको छ। बलात्कार अभियोगमा अदालतले सोन्कोलाई जेल सजाय सुनाएको हो। डाकरको फौजदारी अदालतले फैसला सुनाएपछि सोन्कोको पार्टीले नागरिकलाई सडकमा आउन आह्वान गरेको थियो। अब खेल समाचार। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा काठमाडौँमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आयोजना हुने भएको छ। रग्बी सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जेठ 20 र जेठ 21 गते भक्तपुर स्थित मध्यपुर युथ क्लबको खेल मैदानमा प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउने सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो। प्रतियोगितामा नेपालमा रहेका 7वटा प्रदेशमध्ये कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी 5 प्रदेशको सहभागिता र 3वटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउने महासचिव घिमिरेले बताउनुभयो। प्रतियोगिताबाट सङ्घले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने जनाएको छ।
एसियाली खेलकुदको तयारी र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदले काठमाडौँको त्रिपुरेश्वरमा सचिवालय स्थापना गरेको छ। चीनको होङझावमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि स्थापना गरिएको सचिवालय कार्यालयको खेलकुद मन्त्री डिगबहादुर लिम्बुले उद्घाटन गर्नुभयो। सचिवालय उद्घाटन गर्दै मन्त्री लिम्बुले खेलकुद क्षेत्रको विकासका लागि भएका नीति नियमलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले यस क्षेत्रमा बजेट कम हुन नदिन आफू लागेको भन्दै विवाद नभई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्न राखेपलाई निर्देशन दिनुभयो। उहाँले एसियाली खेलकुदको राम्रो व्यवस्थापनको तयारी भइरहेको भन्दै स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिनुभयो। बोर्डका सदस्यहरूलाई पनि कमसेकम कहीँ भिजिट अनुगमन गराउने काममा चाहिँ सदस्यले त्यसलाई अलिक समन्वय गर्नुहोला कि सबैको सहभागिता, सबैले ओनरसिप लिने खालको ढङ्गले चाहिँ कामहरू बढाउन कोसिस गरिरहेका छौँ। अब सबै राम्रो गर्दा गर्दै पनि कहीँ न कहीँ चाहिँ के अरे छुटिरहेको हुनसक्छ, तर अब सबै साथीहरूको सहभागिता गर्न सक्यो भने चाहिँ सबैले चाहिँ औँल्याएको कुरालाई चाहिँ कति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ, त्यसलाई चाहिँ अफिसले जहिले पनि चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको निमित्त चाहिँ अब अहिले लिडिङ रोल चाहिँ परिषदको चाहिँ अब सदस्यले गरिनु भएकै छ, त्यो कुरालाई पनि अलिक व्यवस्थित गरौँ र अब बजेट अभाव नहोस् भनेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ। अब कार्यक्रममा अर्थमन्त्रीको कार्यक्रममा आएकै छ। त्यसकारण अब यहाँ आबद्ध सबै सङ्घका चाहिँ के अरे पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नु पर्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ कि। त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू, सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ। त्यस्तै राखेप सदस्य सचिव टङ्कलाल घिसिङले एसियाली खेलकुदलाई सरकारले प्राथमिकतामा राखेको भन्दै तयारीलाई चुस्त बनाउन सचिवालय स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले धेरै खेलको खेलाडी छनौट भइसकेको अवस्थामा विशेष प्रशिक्षणको तयारी भइरहेको बताउनुभयो। सम्बन्धित खेलका अन्तर्राष्ट्रिय महासङ्घहरूसँग तयार गरेको विभिन्न प्रतियोगिताहरूमा पनि राष्ट्रिय टिमको सहभागिता भइराखेको छ। राष्ट्रिय सङ्घहरूको नै मूल गरी राष्ट्रिय टिम तयार गर्ने जिम्मा भएकोले राष्ट्रिय सङ्घहरूले थुप्रै सङ्घहरूले आफ्नो टिमलाई व्यवस्थित रूपले तयारी गर्ने कामहरू भइराखेकै छ। यद्यपि कतिपय राष्ट्रिय सङ्घहरूका सन्दर्भमा तयारीलाई फितलो छ र त्यो फितलो भएको तयारीलाई पनि अब फितलो हुन नदिने गरी त्यसलाई बलियो बनाउने गरी परिषदको 116औं बैठक गत ज्येष्ठको 7 गते मन्त्रालयमा बसेको थियो। त्यस लगत्तै हामीले परिषदमा तालिम तथा प्रशिक्षण विभाग लगायत परिषदका विभिन्न मुख्य विभागहरू र खास गरिकन तालिम तथा प्रशिक्षण विभागमा यो तालिमसँग सम्बन्धित हिसाबले सबै खेलका प्रशिक्षकहरूलाई बोलाएर बैठक पनि आयोजना गरिसकेका छौँ भन्यो। र बैठकमा अहिलेसम्म आइपुग्दा धेरै खेलहरूले आफ्नो राष्ट्रिय टिम छनौट गरिसकेको, तालिम सञ्चालन नियमित तालिमहरू सञ्चालन भइराखेको छ। तर त्यो नियमित तालिमबाट अब विशेष तालिमतिर लैजाने गरी परिषदको बोर्ड बैठकले पनि त्यो कुरालाई निर्देशित गरेको छ। अब विशेष तालिम सञ्चालन गर्ने, त्यो विशेष तालिमका लागि हरेक खेलका प्रशिक्षकहरूले एउटा सुस्पष्ट प्लान तालिम तथा प्रशिक्षण विभागमा पेश गर्ने। त्यो विभागको निर्देशक जो 19औं एसियन गेमको तयारी यो सचिवालयको सचिव समेत जिम्मेवारी सम्हाल्नु भएको प्रचण्डजीका त्यो आइसकेपछि त्यसका आधारमा तालिमलाई निकै प्रभावकारी ढङ्गले सञ्चालन गर्ने। परिषदको बोर्ड बैठकमा मन्जु लगायत सम्पूर्ण सदस्य साथीहरूको उपस्थितिमा भइरहँदाखेरि यो अझ प्रभावकारी रूपले यो तालिमलाई नियमन गर्न, निरीक्षण गर्न सदस्यहरूको समेत समुपस्थितिलाई परिषदको बैठकले एउटा गाइडलाइन गरेको छ। विशेष तालिमका लागि विशेष योजना तयार गरी कार्यान्वयन गर्ने गरी अघि बढ्ने उहाँले बताउनुभयो। सदस्य सचिव घिसिङले एसियन गेम्समा नेपालले 29 खेलमा सहभागिता जनाउने उल्लेख गर्नुभयो। आगामी असोज 6 गतेबाट एसियाली खेलकुद सुरु हुँदैछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दरबार हत्याकाण्ड भएको आज 22 वर्ष पुरा। 22 वर्ष बितिसक्दासम्म पनि हत्याकाण्डको तथ्य अझै बाहिर आउन सकेन।
नेतृत्वले गरेको गलत निर्णयको भारी पोख्न नसक्ने नेपाली कङ्ग्रेसका महामन्त्री थापाको भनाई। पार्टी सभापतिको एकलौटी निर्णयलाई नमान्ने जिकिर। सहज रूपमा उपचार गर्ने व्यवस्था मिलाउन विभिन्न अस्पताललाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन। उपचारको सेवा शुल्कमा एकरूपता ल्याउन पहल गरिने भनाई। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएको झडपमा 9 जनाको ज्यान गयो। घटनाका कारण सेनेगल गहिरो रूपमा विभाजित। र काठमाडौँमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै